हिजो हामीले एउटा फ्रेमको चाहिँ मैले दिएको थिएँ। कति आछ त्यसको रियाक्सन कति आछ? सुन्या छ? हेलो म्युट छैन त। हेलो अलिकति बोल्ने सुरु गरौँ है। कति आछ रियाक्सन? 25 किलोन्युटन, 8.33 किलोन्युटन र 58.33 किलोन्युटन। यसरी भन्न पर्यो है। कति रोलर भयो तिम्रो? 123 छ। 123 है। यसरी बोल्नु पर्यो के। ल अब यसमा रियाक्सन चाहिँ के आयो भन्दा अब तिमीहरूले गरिरहेछ होला, सबैले क्रस चेक गर हैन। अब न्युमेरिकल हामीले गर्छौँ, त्यो हुँदाखेरि चाहिँ क्याल्कुलेटर र कपी चाहिँ सँगै लिएर बस। मैले क्रस क्वेसन पनि सोध्छु है, गरिरहेछ कि छैन भन्ने कुरा पनि देखाउनुपर्छ भिडियोमा है। अब यसमा हामीले सिम्पल अल्जेब्रिक सम अफ होरिजोन्टल फोर्स इक्वल्स टु 0 लियौँ हैन। इक्वेसन अफ इक्विलिब्रियम किन यो त डिटर्मिनेन्ट छ नि। डिटर्मिनेन्ट अस्ति हामीले निकालिसकेका हिजो हामीले निकालेका छौँ। त्यसको डिटर्मिनेन्ट निकाल्दाखेरि यो डिटर्मिनेन्ट स्ट्रक्चर हुन्छ। डिटर्मिनेन्ट भन्ने बित्तिकै के हुन्छ त भन्दा यसको हामीले इक्वेसन अफ इक्विलिब्रियम युज गरेर यसको चाहिँ अननोन रियाक्सनको भ्यालु हामीले डिटर्माइन गर्न सक्छौँ। त्यसो हो भने सबभन्दा पहिले हामीले के गर्ने त भन्दा तीनटा इक्वेसन छ, समेसन fx इक्वल्स टु 0, fy इक्वल्स टु 0, मोमेन्ट इक्वल्स टु 0 भन्ने छ। त्यो हुँदाखेरि हामीले के बुझ्नु पर्यो भने ती इन्डिभिजुअल इक्वेसन समेसन fx इक्वल्स टु 0 ले पनि एउटा अननोनलाई सल्भ गर्न सक्ने हो। समेसन fy ले पनि एउटा इक्वेसन एउटा अननोनलाई सल्भ गर्छ। मोमेन्ट इक्वल्स टु 0 ले पनि के गर्छ त भन्दा एउटा अननोनलाई सल्भ गर्न सक्छ। त्यो हुँदाखेरि के बुझ्नु पर्यो त भन्दा हामीले इन्डिपेन्डेन्ट इक्वेसन चुज गर्नु पर्यो। इन्डिपेन्डेन्ट भन्ने बित्तिकै के हुन्छ त भन्दा एउटा इक्वेसन एउटा अननोन खालको चुज गर्नु पर्यो। अब यो फिगरमा हामीले हेर्ने हो भने त भर्टिकल डिरेक्सनमा त ry र rfy दुईटा अननोन छ है। भर्टिकल डिरेक्सनमा दुईटा अननोन छ भन्नुपर्छ, समेसन fy युज गरेर हामीले सिधै एन्सर निकाल्न सक्दैनौँ। त्यसो हो भने होरिजोन्टल डिरेक्सनमा कतिवटा अननोन छ? rax मात्रै अननोन छ। त्यसो हो भने सबभन्दा पहिला हामीले कुन इक्वेसन युज गर्ने त भन्दा समेसन होरिजोन्टल इक्वल्स टु 0 अथवा समेसन fx इक्वल्स टु 0 युज गरेर चाहिँ यो एक्स एक्सिसमा आउने अननोन रियाक्सनको भ्यालु हामीले डिटर्माइन गर्न सक्छौँ। त्यसो हो भने यो फ्रेम स्ट्रक्चरमा आउने होरिजोन्टल फोर्सहरू के छ त भन्दा एउटा आरएक्स छ टुवर्ड्स नेगेटिभ एक्स एक्सिस, अर्को 25 छ टुवर्ड्स पोजिटिभ एक्स एक्सिस। त्यसो हो भने हामीले यो साइन कन्भेन्सन भनेको के हो त, एउटा कुनै एजुम गर्ने हो। मैले यो मानेको छु, कसैले चाहिँ नेगेटिभतिरलाई पोजिटिभ पनि मान्न सक्ला, तर हामीले के भन्छ सधैँ पोजिटिभलाई पोजिटिभ लिउँ, सजिलो हुन्छ। त्यसो हो भने अल्जेब्रिक सम अफ होरिजोन्टल फोर्स एलोङ एक्स पोजिटिभ एक्स एक्सिस पोजिटिभ हो भने यो 25 चाहिँ पोजिटिभतिर छ, प्लस 25 हो। यो आरएक्स के छ माइनसतिर। यो कता मान्ने भन्ने कुरामा पनि कन्फ्युज हुने होइन, जता मान्दा पनि हुन्छ। मानेको डिरेक्सन यो हामीले एजुम गरेको डिरेक्सन हो, यता होला भन्ने हाम्रो एजुम्सन हो। यदि यो एन्सर पोजिटिभ आएको छ, रिजल्ट पोजिटिभ आएको छ भने हाम्रो एजुम्सन ठिक छ। यदि रिजल्ट पोजिटिभ आएन भने हाम्रो एजुम्सन के छ, रङ हो। रङ भयो भन्नुको अर्थ जुन डिरेक्सनमा मानेको छ त्यसको ठ्याक्कै अपोजिटतिर के गर्ने एरो देखाइदिने भइहाल्छ। त्यसो हो भने यहाँबाट के आउँछ आरएक्स 25 आयो। अब अर्को इक्वेसन भनेको समेसन fy हो। y डिरेक्सनमा त के छ आरएक्स र ry र rfy दुईटा अननोन छ। यो दुईटा त मैले डिटर्माइन गर्न सक्दिन हैन। एउटा इक्वेसनले दुईटा अननोन सल्भ गर्न सक्दैन। म्युट गरौँ है प्लिज, म्युट गरौँ। मैले सबैलाई म्युट अल गरेर फेरि म क्लास सुरु गरेको छु। फेरि ब्याक गरेर जो त्यो अनम्युट गरेर चाहिँ गरिरहेको त्यसलाई चाहिँ फेरि मार्किङ गर्न पर्ला है, त्यो नगरेर डिस्टर्ब हुन्छ बिचमा। अब यसमा हामीले मोमेन्ट 0 लिन पर्यो। मोमेन्ट 0 लिँदाखेरि मोमेन्ट 0 भन्ने पनि एउटा इक्वेसन हो। अब कहाँनेरि बसेर लिने त भन्दा ए बी सी डी ई एफ जहाँ बसेर पनि मोमेन्ट 0 लिन पाइन्छ है। कन्सेप्ट त्यही हो। तर हामीले कहाँ लिने त भन्दा हामीले त अननोन रियाक्सनको भ्यालु डिटर्माइन गर्नुपर्ने छ। त्यसो हो भने अननोन रियाक्सन कहाँनेरि आउँछ त भन्दा सपोर्टमा आउँछ। हो, त्यो सपोर्टहरू जहाँ छ त्यो पोइन्टमा बसेर मोमेन्ट 0 लिन पर्यो है। ए देखि एफसम्म जहाँ पनि बस्न पाइन्छ, बी सी डी ई अथवा बिचको कुनै सेक्सन जहाँ पनि मोमेन्ट 0 गर्न पाइन्छ। होल सिस्टमको मोमेन्ट के हो त 0 है। तिमीले क्रस चेक गरेर गर्दा पनि हुन्छ, जहाँ बस्दा पनि मोमेन्ट 0 नै आउँछ। तर हाम्रो कन्सेप्ट के हो त भन्दा हामीले त अननोन रियाक्सनको भ्यालु डिटर्माइन गर्नुपर्ने छ। हो, त्यो अननोन भ्यालु डिटर्माइन गर्नुपर्ने कन्डिसनमा हामीले के गर्ने त भन्दा कन्सेप्ट जुन पोइन्टमा सपोर्ट छ त्यो पोइन्टमा बसेर मोमेन्ट 0 लिने। शिशिर शर्मा, शिशिर भाइ। हजुर सर। हजुर सर। तपाईँले हल्ला गरेको
होइन सर मैले हेर्नु मेरो अफ नै छ सर माइक अफ है त त्यसो भए त्यत्रो रिक्वेस्ट गर्दा पनि अनावश्यक चाहिँ कसले गरेर चाहिँ चेक भइहाल्छ नि नगर भन्यो सबैलाई म्युट गरेर अगाडि बढाएको छु अनि डिस्टर्ब गर्छ बिचमा के अर्थ भन्छ त्यसको कसले को बोलेको थियो भन त त्यहाँ कसकोबाट आवाज आएको थियो शिशिर सर खै माइक त तपाईँकै देखिरहेको थियो स्क्रिनमा त अगाडि खासै उ त थाहा भएन सर साउन्ड मात्रै आयो एकछिनमा ल म पछि चेक गर्छु त को रहेछ ल अब यसमा हामीले मोमेन्ट जेरो लिनु पर्यो मोमेन्ट जेरो लिने भनेको कुनै एउटा सपोर्टमा लिनु पर्यो सपोर्ट भन्ने बित्तिकै ए अथवा एफमा लिने अब एमा लिँदा के हुन्छ एफमा लिँदा के हुन्छ भन्दा एफमा लिँदाखेरि चाहिँ आरएक्स पनि अननोन टाइपको देखिन्छ यहाँ तर हामीले भ्यालु त निकालिसक्यौँ त्यसो भने एमा बस्दाखेरि के हुन्छ आरएक्स र आरएवाईले दिने मोमेन्ट के हुन्छ जेरो हुन्छ यो मोमेन्ट किन जेरो हुन्छ भन्दा यो एलोङ दि यो पोइन्ट एबाटै पास हुन्छ यो आरएवाई पनि एबाटै पास हुन्छ भन्न खोजेको मोमेन्ट भनेको के हो त फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स हो यो कन्कुरेन्ट फोर्सहरू यसरी एबाटै पास भएको छ भने यसले दिने मोमेन्ट के हुन्छ जेरो हुन्छ त्यसो भने एमा बसेर मोमेन्ट लिँदा त यो 25 इन्टु 2 यसले के दिन्छ क्लकवाइज मोमेन्ट दिन्छ यहाँ बस्ने हो भने यसले यता घुमाउँछ हैन त्यस्तै यो भनेको युडिएल लोड हो युडिएल लोडलाई पोइन्टरमा चेन्ज गर्ने भनेको यसको एरियासँग बराबर हुन्छ 10 इन्टु 3 हो त्यो कसरी आयो भन्ने कुरा हामीले पहिला गरिसकेका पनि छौँ नभए यो फर्स्ट मोमेन्ट अफ एरिया पनि यो सिजीमा हामीले त्यो डिटर्माइन गर्न सक्थ्यौँ हैन त्यसो भने कहाँबाट पास हुन्छ सिजीबाट पास हुन्छ सिजी भनेको यहाँदेखि यहाँसम्म डिस्टेन्स भनेको 1.5 हो त्यसो भने 30 इन्टु 1.5 यसले के गर्ने भयो यहाँ बसिरहेको छौँ यसले तल जा भन्छ यसरी जा भन्यो नि क्लकवाइज भयो त्यस्तै यो 20 को लागि 20 इन्टु एदेखि 20 सम्म डिस्टेन्स भनेको फोर्स भर्टिकल छ भने डिस्टेन्स के हुन्छ होरिजेन्टल हुन्छ है परपेन्डिकुलर डिस्टेन्स भनेको जुन डिरेक्सनमा फोर्स छ त्यसको परपेन्डिकुलर डिस्टेन्स भनेको अर्को डिरेक्सनबाट अथवा यो भर्टिकली डाउनवर्ड छ भने डिस्टेन्स के हुन्छ होरिजेन्टल हुन्छ यहाँदेखि यहाँसम्म डिस्टेन्स भनेको 4 हो 20 इन्टु 4 यसले कता जा भन्यो यसरी क्लकवाइज जा भन्यो है अनि लास्ट फोर्स भनेको के हो त आरएफवाई हो यो भर्टिकल छ भने डिस्टेन्स कति भयो 3 हो यसले कता जा भन्छ त्यसरी माथि जा भने यसरी यो भनेको एन्टी क्लक हो यसरी हामीले के निकाल्न सक्छौँ त भन्दा आरएफवाई अब यो आरएफवाई त नेगेटिभमा आयो नि है त्यो तिमीले क्यालकुलेसन गरेका पनि छौ नेगेटिभमा आयो भन्नुको अर्थ मैले जुन डिरेक्सनमा मानेको छु नि यो मेरो एजुम्सन के हो त रङ एजुम्सन हो म्याग्निट्युड चाहिँ त्यही हो म्याग्निट्युडमा केही पनि चेन्ज हुँदैन तर यसको एजुम्सन के हुँदो रहेछ त भन्दा आरएवाई नेगेटिभ भनेको यो डाउनवर्ड हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो ल यहाँसम्म केही क्वेसन छ भने सोध विष्णुको अघि अनुभव विष्णु सर रिकनेक्ट गर्दाखेरि केही छ क्वेसन न सर ल यहाँसम्म कसैको केही छ भने सोधौँ है मैले सबैलाई म्युट गरिदिएको छु तिमीहरूले फेरि क्वेसन सोद्धाखेरि मात्रै अनम्युट गर के डिस्टर्ब नगर केही छ यहाँसम्म ल सबैले अब यहाँनिर सम्झिनु पर्यो है एउटा माइनसमा आएको छ आरएवाई भनेको मैले अपवर्ड मानेको थिएँ माइनसमा आउनुपर्छ म्याग्निट्युड त्यही हो यो के हुने भयो डाउनवर्ड हुने भयो अरू ठिकै पोजिटिभ छ अब यसको फ्री वेट डायग्राम बनाउन लगाऊँ है यो अब चेक गर्ने भनेको इएफलाई नै मैले भनिहालेँ
भनौँ यो हामीले चाहिँ यहाँ दुईटै मोमेन्ट इक्वेसन युज गर्यौं है यहाँ कन्फ्युज नहुने मोमेन्ट जति जुनसुकै पोइन्टमा मोमेन्ट जेरो लिन पाइन्छ जतिचोटि गर्न नि पाइन्छ र अब मैले आरएफएक्स एफएक्स पनि युज गरेँ एम मोमेन्ट पनि युज गरेँ तर एफवाई बाँकी थियो नि हो यो इक्वेसनले के गर्छ चेक गर्छ चेक गर्ने भनेको चाहिँ कहिले पनि के नगर्नु भने मोमेन्ट सेकेन्ड स्टेपमा मोमेन्ट थर्ड स्टेपमा भर्टिकल फोर्स जेरो नगर्नु गर्न पाइन्छ गर्न नपाइने होइन तर के हुन्छ त भने हामीले क्रस चेक गर्न पाउँदैनौँ क्रस चेक गर्न पाउँदैनौँ भन्नुपर्छ हाम्रो एन्सर राइट हो कि रङ थाहा हुँदैन त्यसैले के गर्ने त भन्दा फाइनल्ली चाहिँ समेसन एफवाई चेक गर्न पाइयो नि हामीले चाहिँ एफएक्स युज गर्यौँ मोमेन्ट पनि जेरो युज गर्यौँ सबै अननोन रियाक्सनको भ्यालु डिटरमाइन गरिसक्यौँ अब हामीसँग इक्वेसन त बाँकी छ नि यो इक्वेसन बाँकी छ भन्नुपर्छ यो समेसन एफवाई गरौँ त यो लास्टमा एन्सर जेरो आउनै पर्छ भन्नुपर्छ हामीले गरेको क्याल्कुलेसन के छ राइट छ भन्ने कुरा बुझिन्छ यहाँबाट है त्यो कुरा चाहिँ ख्याल गरौँ किनभने यो प्रायले के गर्छन् भने समेसन एफएक्स जेरो गर्यो मोमेन्ट एबाउट एनी पोइन्ट ए अर एफमा लियो त्यसपछि समेसन एफवाई जेरो गरिदिन्छन् गर्न पाइन्छ तर हामीले निकालेको एन्सर सही हो कि रङ हो भन्ने कुरा चाहिँ चेक गर्न पाइँदैन त्यो भएर हामीले के नगर्नु भने हाम्रो यो क्याल्कुलेसन गर्दाखेरि सबभन्दा पहिले समेसन एफएक्स जेरो लिनु भन्नुको अर्थ फाइनल्ली एउटा यो इक्वेसन चाहिँ रहन्छ एफवाई भन्ने बाँकी रहन्छ है मोमेन्ट दुईटै पोइन्टमा लिन पाइन्छ यसले के गर्छ त भन्दा क्रस चेक गर्छ यो जेरो आउनुको अर्थ के हो त भने हामीले निकालेको रियाक्सन क्वेसन ठिक छ ल अब यसरी यो क्वेसन अहिलेकै हो सार्न पर्दैन हैन आरएक्स चाहिँ 25 आछ आरएफवाई 58.33 आछ अनि आरएवाई चाहिँ -8.33 आछ अब हामीले फ्री बडी डायग्राम बनाउने भनेको के हो त भन्दा फ्री बडी डायग्राम भन्ने बित्तिकै कुनै पनि कम्पोजिट सेक्सनलाई नम्बर अफ कम्पोनेन्टमा टुक्र्याउने त्यो नम्बर अफ कम्पोनेन्ट टुक्र्याउने भनेको चाहिँ एउटा कन्सेप्ट केमा रहेर गर्न पर्यो भने त्यो कम्पोनेन्ट पनि के हुनुपर्छ त होल सिस्टम इक्विलिब्रियम कन्डिसनमा छ भने त्यसको पार्ट पनि के हुनुपर्छ त भन्दा इक्विलिब्रियम कन्डिसनमा आउनुपर्छ इक्विलिब्रियम कन्डिसन भने के हो त भन्दा कुन डाइमेन्सन छ 2D मा छ कि 3D मा छ भन्ने कुरा ख्याल गर्न पर्यो अब हाम्रो कुनमा गर्दैछौँ अहिले हामीले गर्ने भनेको 2 डाइमेन्सनमा हो 2 डाइमेन्सनमा भन्ने तीनटा इक्वेसन सम्झिराख्न पर्यो समेसन एफएक्स जेरो है समेसन एफवाई जेरो एफएक्स लाई होरिजोन्टल भन्दा पनि भयो एफवाई लाई भर्टिकल भन्दा पनि भयो अनि अर्को भनेको मोमेन्ट अबाउट जेड एक्सिस इक्वल्स टु जेरो हुन्छ हो ती तीनटै कुराहरु चाहिँ ब्यालेन्स गर्दै जानु पर्यो त्यसो भने अब हामीले कुनै एउटा पोइन्टबाट सुरु गर्ने भनेको कि हामीले ए बाट सुरु गर्न सक्छौं कि एफ बाट सुरु गर्न सक्छौं कि चाहिँ हामीले ई बाट सुरु गर्न सक्छौं न कि सी डी बी यो इन्टरनल जोइन्टबाट त हामीले गर्न सक्दैनौं त्यसैले जुन जोइन्ट चाहिँ फ्री छ ई पनि फ्री छ एफ पनि फ्री छ ए पनि फ्री छ हो यहाँबाट हामीले क्याल्कुलेसन सुरु गर्न सक्छौं अब हामीले ए बाट सुरु गरौँ र सबैले कपीमा पनि लेखौं ए मा के छ त हेरौँ त एउटा आरएएक्स छ टुवर्ड्स पोजिटिभ नेगेटिभ एक्स छ 25 नै छ अर्को आरएवाई कता छ आरएवाई को भ्यालु कता छ ल भनौं त डाउनवर्ड छ है ल त्यसो भने कसरी आयो त यो यसरी एट जोइन्ट ए जोइन्टबाट सुरु गर्ने है जोइन्टमा एक्सटर्नली के छ यो 25 फोर्स पनि नेगेटिभ तिर छ यो 8.33 भन्ने डाउनवर्ड छ ल सबैले बनाऊ है यो एकदम कन्सेप्चुअली बुझ्नु पर्छ यो बुझ्ने बित्तिकै सजिलो पनि हुन्छ तिमीले पढ्न त पढिसकेका छौ तै पनि अलिकति यसलाई रिभिजन टाइपको गराएर हामी यो च्याप्टरलाई सकामला भयो ए पोइन्टको भयो हैन ल अब ए टु बी मा जाम ए टु बी त एउटा मेम्बर हो नि मेम्बर ड्रा गरौँ यसरी ए टु बी ए देखि बी सम्म एउटा मेम्बर गरौँ सबैले ड्रा गर एबी मेम्बर अब एबी मेम्बरको बीचमा लोड छ कि छैन एबी मेम्बरको बीचमा लोड छ त छैन सर रोल नम्बर 123 ले भन त छैन नि है बी पोइन्ट सम्म पुगिसकेका छैनौं हामीले एबी मेम्बरमै छौं त्यो कुरा ख्याल गर बी जोइन्ट सम्म पुगेका छैनौं एबी मेम्बरको बीचमा त कुनै पनि लोड छैन एबी मेम्बरमै छौं हामी भनेपछि अघि हामीले जोइन्ट ए बाट सुरु गर्यौं अब हामीले मेम्बरलाई ब्यालेन्स गर्न पर्यो मेम्बरलाई ब्यालेन्स गर्ने भनेको ब्यालेन्स भन्ने बित्तिकै के बुझ्नु पर्यो तीनटा कन्डिसन सम्झिनु पर्यो समेसन एफएक्स जेरो एफवाई जेरो मोमेन्ट जेरो भनेपछि यो 8.33 डाउनवर्ड छ भने यो 8.33 कता लाउनु पर्यो यहाँ बी पोइन्टमा कता लाउनु पर्यो अपर लाउनु पर्यो यो 25 चाहिँ टुवर्ड्स नेगेटिभ तिर छ भने यहाँ कता लाउनु पर्यो बी मा पोजिटिभ तिर यसरी यो 25 यता थियो यो 25 यता लगाऊ पोजिटिभ तिर आयो ब्यालेन्स भयो नि यो मेम्बर ब्यालेन्स गर्दै छौं है किनभने हामीले होल सिस्टम इक्विलिब्रियम कन्डिसनमा थियो भने यो इन्डिभिजुअल मेम्बर पनि के हुनु पर्यो ब्यालेन्स हुनु पर्यो जोइन्ट पनि ब्यालेन्स हुनु पर्यो त्यस्तै 8.33 डाउनवर्ड थियो यो कता लाउनु पर्यो अपर लगाउनु पर्यो
अब हामी त मोमेन्ट त बाँकी छ नि भनेपछि ए बाट सुरु गरेको ए मा त मोमेन्ट 0 हुन्छ किनभने यहाँ कुनै पनि छैन भन्नुपर्छ यो हिन्ज सपोर्टमा त फ्रीली रोटेट हुन्छ भनेपछि मोमेन्ट 0 हुन्थ्यो अब बी मा बसेर मोमेन्ट लियौं ए मा किन नबसेको भन्दा ए त 0 छ नि अलरेडी भनेपछि ए मा हामीले सुरु गरेको बी सम्म पुग्यौं भनेपछि यो एबी मेम्बरको लागि लिँदाखेरि चाहिँ यहाँ बस्दाखेरि त यो 8.33 त दिन्न हैन यो 25 ले दिने हो 25 into 2 कुन डिरेक्सनमा हो क्लक हुने भयो कि एन्टी क्लक हुने भयो भन त कुन डिरेक्सनमा हुन्छ रोल नम्बर 150 ले भन 150 छैन 144 44 सर कति हुन्छ भन त त्यो एन्टी क्लकवाइज छ भने चाहिँ हामीले त्यहाँ क्लकवाइज राख्ने कसले यो एन्टी क्लक यसले दिने एन्टी क्लक हुन्छ यसरी घुमाउनु भनेको एन्टी क्लक हो बीमा बसेर हजुर यसले बीमा बस्दाखेरि यो 25 ले दिने मोमेन्ट कस्तो हुन्छ क्लक हुन्छ कि एन्टी क्लक हुन्छ आरएक्स ले चाहिँ एन्टी क्लकवाइज दिन्छ हामीले राख्ने बेलामा क्लकवाइज दिन्छ एन्टी क्लकवाइज आरएक्स ले यसरी यो बीमा बस्ने भनेको यसरी घुमाउने हैन यसले यसरी यो एन्टी क्लक हो क्लक हो यो क्लकवाइज दिन्छ कस्तो लगाउनु पर्यो क्लकवाइज दिन्छ एन्टी क्लकवाइज राख्ने हामी ब्यालेन्स गर्ने चाहिँ एन्टी क्लक लगाउनु पर्यो कति लगाउनु पर्यो त 50 लगाउनु पर्यो ठीक छ हैन हजुर ल यहाँसम्म ठीक छ कसैले के सोध्नु पर्ने छ यहाँसम्म यो मेम्बर ब्यालेन्स भयो अब जोइन्ट हेर त जोइन्ट बी लाई ब्यालेन्स गर्नु पर्यो जोइन्ट बी मा त कुनै पनि एउटा 25 चाहिँ फोर्स छ अब त्यो भर्टिकल फोर्स त छैन नि भनेपछि यो जोइन्ट बी मा यो 8.33 डाउनवर्ड लगाउनु पर्यो ब्यालेन्स भयो नि अब यो जोइन्ट बी मा 25 चाहिँ टुवर्ड्स पोजिटिभ एक्स एक्सिस हो अब यो जोइन्ट र यो जोइन्ट त यहाँ 25 त अलरेडी आइसक्यो नि अलरेडी आइसकेको छ भने केही थप्न पर्छ त अब होरिजोनल फोर्स थप्न पर्यो थप्न पर्छ कि पर्दैन भन त जोइन्ट बी मा चाहिँ 25 चाहिएको थियो 25 त अलरेडी आइसक्यो नि त यहाँ आइसक्यो यही डिरेक्सनमा छ भने चाहिँ यहाँ कुनै पनि होरिजोनल फोर्स लगाउनु परेन एक्सटर्नली यहाँ कुनै मोमेन्ट छ यो जोइन्ट बी मा मोमेन्ट छ त मोमेन्ट छ यहाँ भन्नु न मोमेन्ट हजुर जोइन्ट बी को 25 न्यूटन के भन्नु बुझिएन सर यो जोइन्ट बी मा एक्सटर्नली कति छ यहाँ त 25 किलोन्युटन छ छैन क्वेशनमा चाहिँ छ हैन अब हामीले जोइन्ट बी ब्यालेन्स गर्न पर्ने थियो यो जोइन्ट बी मा भर्टिकल्ली कुनै छैन यो 8.33 अपवर्ड हो डाउनवर्ड लगाए मैले जोइन्ट बी मा हाम्रो 25 हुनु पर्ने हो 25 अलरेडी आइसक्यो नि अलरेडी आइसक्यो हैन बुझिराछौ क्वेशन सोध्ने मान्छेले बोल्न पर्यो के बुझ्यौ बुझेनौ सर अलि कस्तो के भयो यस्तो तिम्रै चाहिँ नेटवर्क आइरहेको थियो ज्याझर आइरहेको थियो यो 25 बी मा हामीलाई 25 चाहिएको छ यहाँ 25 चाहिँ अलरेडी आइसकेको छ यहाँ कुनै फोर्स थप्न पर्यो त टोटल आउनु पर्ने 25 हो नि 25 आइसकेको छ कुनै थप्न पर्यो र अब थप्न घटाउनु पर्यो त हजुर सर अनि अघि हजुरले त्यो हामी सीमा पुगेकै छैन भन्नुभयो नि त ए बाबा हामी जोइन्ट ए बाट सुरु गर्यौं एबी मेम्बर ब्यालेन्स गर्यौं अब त जोइन्ट दुईटा बी जो बी लाई छुट्याएको हो नि जोइन्ट बी लाई हेर्न पर्यो नि त अब भयो सर भयो जोइन्ट लाई ब्यालेन्स अनि मेम्बर अब जोइन्टमा जाने क्या मेम्बर त ब्यालेन्स भइसक्यो अब मेम्बरबाट जोइन्टमा जानु पर्यो त जोइन्ट बी मा त के छ त एक्सटर्नली मोमेन्ट पनि छैन भर्टिकल फोर्स पनि छैन होरिजोनल फोर्स 25 थियो भनेपछि भर्टिकल र मोमेन्ट छैन भने भर्टिकल यो अपवर्ड छ डाउनवर्ड लगाए मैले अब फोर्स कति थियो 25 छ यहाँ 25 त अलरेडी आइसक्यो नि त जोइन्ट बी मा यहाँ कुनै पनि थप्न परेन के तर यहाँ मोमेन्ट छ त बी मा मोमेन्ट छैन भने यो मोमेन्टको ठ्याक्कै अपोजिट लगाउने यो एन्टी क्लक हो भने क्लकवाइज मोमेन्ट लगाउनु पर्यो यसरी अब मेम्बर यो जोइन्ट बी ब्यालेन्स भयो के यसको छेउमा हेर न यसरी जोइन्ट बी लाई जोड्देऊ न जोड्दाखेरि कस्तो हुन्छ यो अपवर्ड यो डाउनवर्ड ब्यालेन्स यो एन्टी क्लक यो क्लक ब्यालेन्स 0 भयो अनि यो 25 यहाँ 0 25 आएन क्वेशन जस्तै भएन ठीक छ हैन ठीक छ सर ल अब के गर्न पर्यो हामीले जोइन्ट मेम्बर जोइन्ट पनि ब्यालेन्स गर्नु अब बीसी मेम्बरमा जानु पर्यो के बीसी मेम्बरमा जाउँ अब बीसी मेम्बरको बीचमा लोड छ कि छैन त्यहाँ हेर त केही पनि छैन
भनेपछि अब बीसी मेम्बरलाई ब्यालेन्स गरौँ। ब्यालेन्स गर्ने भनेको बीमा कुनै होरिजोन्टल फोर्स छैन, सीमा लगाउन परेन। बीमा यो 8.33 डाउनवार्ड छ, सीमा अपवार्ड लगाउनु पर्यो। अब सीमा बसेर मोमेन्ट ल्याऊ। यो एक्सियल फोर्स यता मोमेन्ट दिँदैन भन्नु खोजेको। यो क्लकवाइज छ भने यहाँ के लगाउनु पर्यो, एन्टी क्लक मोमेन्ट लगाइदियो सिधै। बीसी मेम्बर पनि ब्यालेन्स भयो के। ल यहाँसम्म केही छ भने सोध। गुड। अब बीसी मेम्बर ब्यालेन्स पछि अब हामी त जोइन्ट बीसी मेम्बर ब्यालेन्स गर्यो। अब जोइन्ट सी लाई ब्यालेन्स गर्न पर्यो नि। जोइन्ट सी यसरी लेख्न पर्यो हैन। भनेपछि यहाँ जोइन्ट सी मा एक्सटर्नली कुनै मोमेन्ट, भर्टिकल फोर्स, होरिजोन्टल फोर्स त छैन। यहाँ कुनै छैन नि त, जोइन्ट सी मा ठ्याक्कै लागेको त छैन नि त। यो त युडिएल लोड हो, फेरि यो 10 होला भन्नु होला, फेरि 10 होइन नि, यो त युडिएल लोड हो। यो सी जोइन्टमा कुनै पनि फोर्स मोमेन्ट छैन भनेपछि ठ्याक्कै अपोजिट लगाइदिने। यो अपवार्ड छ, डाउनवार्ड लगाइदिने यसरी हैन। यो कता छ, एन्टी क्लक छ, क्लकवाइज लगाइदिने यसरी। यहाँ होरिजोन्टल फोर्स थिएन, लगाउन परेन यहाँ। भनेपछि यो जोइन्ट सी पनि ब्यालेन्स भयो। यो सँगै राख्दा त जेरो भइहाल्छ। यो अपवार्ड डाउनवार्ड, यो क्लक, यो एन्टी क्लक जेरो भयो। जेरो भयो भन्नुपर्छ, पहिला जस्तो थियो फिगर त्यही अनुसार हुने भयो। यसलाई हामीले चाहिँ छुट्याउँदाखेरि चाहिँ ब्यालेन्स गरेको, सँगै मर्ज गर्दाखेरि सँगै चाहिँ एउटै ठाउँमा जोड्ने हो भने पनि पहिलाको क्वेसन जस्तै हुन पर्यो के। अब C2 डी मेम्बर जानु पर्यो। सीडी मेम्बरमा त के छ, यो 10 किलोन्युटन पर मिटर युडिएल लोड थियो, त्यही राखेँ मैले। यहाँसम्म ठिक छ। सबैले बनाऊ है, यो सजिलो हुन्छ बनाउँदाखेरि, किनभने यो न्युमेरिकल विषय हो। न्युमेरिकल विषय प्र्याक्टिस गरेन भने केही पनि बुझिदैन। ठिक छ यहाँसम्म। ल अब हामीले सीडी मेम्बर ब्यालेन्स गर्न पर्यो नि। सीडी मेम्बर ब्यालेन्स गर्दाखेरि त यहाँ सी मा कुनै होरिजोन्टल फोर्स छैन, डी मा लगाउन परेन। अब यो 8.33 डाउनवार्ड, यो 10 ले पनि के दिन्छ, डाउनवार्डै दिइरहेछ नि। यो 10 ले दिने लोड कति हो त, 10 × 3 30 त डाउनवार्ड भनेका छौँ भनेपछि अब यो डी मा त के हुनु पर्यो, अपवार्ड फोर्स लगाउनु पर्यो नि। अपवार्ड कति लगाउनु पर्यो भन त ल, ब्यालेन्स गर्नलाई डी मा भर्टिकल फोर्स कति आउने भयो हजुर, 38.33। गुड, 38.33 अपवार्ड आयो। अब यहाँ डी मा बसेर मोमेन्ट ल्याऊ। यो 8.33 ले पनि मोमेन्ट दिन्छ, यो 50 ले पनि मोमेन्ट दिन्छ, यो 10 किलोन्युटन पर मिटरले पनि मोमेन्ट दिन्छ। कस्तो खालको मोमेन्ट आउँछ त भन्दा, क्याल्कुलेटरमा गएर हिसाब गर्ने। यो कति हुने भयो, यो 50 भयो हैन। क्याल्कुलेटरमा सिधै कसरी हान्ने त भन्दा, यो 50 हैन, क्लकवाइज छ, पोजिटिभ भयो, 50 माइनस यसले त के दिन्छ, 8.33 इन्टु कति हुने भयो, यो डिस्टेन्स 3 हैन, 3 अनि यो 30 ले, यो 10 ले पनि माइनस 10 को लोड कति हो, 30 इन्टु 3। अब नेगेटिभ आएको छ भने एन्टी क्लक हुने भयो। नेगेटिभ आएको छ भने हामीले एन्टी क्लक भयो, क्लकवाइज लगाउनु पर्यो। पोजिटिभ आएको छ भने क्लकवाइज बढी हुने भयो, एन्टी क्लक लगाउनु पर्छ। कति आयो त यसको भ्यालु, कति आयो गर त, 20 किलोमिटर माइनस कति आयो, 20 किलोमिटर 19.99 भनेको लगभग 20 हो के नै। यो 0.33 ले फरक पारेको, त्यो कुरा ख्याल गरेर माइनसमा आयो नि। भनेपछि हामी के गर्नु पर्यो, क्लकवाइज 20 लगाउनु पर्यो। ब्यालेन्स भयो नि त। अब यहाँसम्म ठिक छ। यो 20 लेखेको बुझियो, ठिक छ हैन है। हजुर त्यो 30 × 1.5 होला नि। 30 × 1.5 ठिक छ हैन। यो 30 × 1.5 गरेको मैले 3 लेखेको थिएँ र, 3 लेख्नु हो त्यो सर। ए 1.5 हो, त्यो 1.5 हो। ल ठिक छ हैन। अब यहाँनिर हेर त, अब म डी बाट ई तिर जाने कि डी बाट एफ जाने, भनेपछि एउटा मात्रै मेम्बर भएको भए म डी बाट एफ जान्थेँ कि डी बाट ई जान्थेँ। यसरी यो यदि 2टा 3टा मेम्बर आएको छ भने अर्को जोइन्टबाट स्टार्ट गर्नुपर्ने हुन्छ। अब हामी जोइन्ट ई बाट स्टार्ट गर्न सक्छौँ। ई मा त के छ, एक्सटर्नली भर्टिकल 20 छ, यसरी 20 छ। अरू त कुनै होरिजोन्टल फोर्स पनि छैन हामीले। यो त फ्री मेम्बर हो नि है, फ्री मेम्बरबाट सुरु गर्ने। मैले एफ बाट भन्दा नि ई बाट आएँ भनेपछि ई मा 20 छ अलरेडी, यो डाउनवर्ड नै छ। अब म ई टु डी मेम्बर आउँछु, ई टु डी मेम्बर आउँछु। इडी मेम्बरको बिचमा नि के छ, कुनै लोड छैन भनेपछि अब म इडी मेम्बरलाई ब्यालेन्स गर्छु। इडी मेम्बरलाई ब्यालेन्स गर्ने भने के हो त, यो डाउनवर्ड 20 छ, यहाँ होरिजोन्टल फोर्स छैन, यहाँ लगाउनु परेन। यो डाउनवर्ड 20 छ भने अपवर्ड 20 आउने भयो। अब यो डिस्टेन्स 1 छ नि, यो 20 डी मा बसेर मोमेन्ट ल्याउ त, 20 × 1 क्लकवाइज मोमेन्ट दिन्छ भने यसलाई ब्यालेन्स गर्न मैले एन्टी क्लकवाइज मोमेन्ट लगाएँ, एन्टी क्लक 20 भयो। अब हामी के गर्न पाउँछौँ, जोइन्ट डी लाई ब्यालेन्स गर्न पाउँछौँ। अघि त
यहाँ डी को लागि त जोइन्ट डी मा के थियो सीडीबाट नि डी थियो ईडीबाट नि डी थियो एफडीबाट नि डी थियो नि अब हामीले त्यति बेला चाहिँ गाह्रो हुन्थ्यो तीनटा चाहिँ गाह्रो हुन्छ नि त भनेपछि उताबाट पनि आउन पर्यो भनेपछि अब हामी के गर्नु पर्यो डी जोइन्टलाई ब्यालेन्स गर्नु पर्यो डी जोइन्टमा के छ र त यो डी जोइन्टमा के भयो त भन्दा यहाँ कुनै भर्टिकल फोर्स मोमेन्ट एक्सटर्नल फोर्स छैन यो पनि अपवार्ड 38.33 पनि अपवार्ड यो 20 पनि अपवार्ड भनेपछि के लगाउनु पर्यो फोर्स चाहिँ हामीले यो प्लस यो गरेर त 58.33 चाहिँ डाउनवर्ड लगाउनु पर्यो भर्टिकल फोर्स ब्यालेन्स भयो अब होरिजोनल फोर्स यहाँ पनि छैन केही लगाउनु परेन है अनि मोमेन्ट कति लगाउनु पर्यो यो क्लकवाइज 20 यो एन्टी क्लक 20 भनेपछि यसको चाहिँ सम कति भयो एन्टी क्लक र क्लक म्याग्निट्युड एउटै छ भनेपछि 0 भयो कुनै पनि मोमेन्ट लगाउन परेन यसरी जोइन्ट डी पनि ब्यालेन्स गर्न पर्यो यो जोइन्ट डी ब्यालेन्स गर्ने कन्सेप्ट बुझ्यो कि बुझिएन बुझ्यो सर अब D2F जाउँ D2F को बिचमा कुनै लोड छ यहाँ क्वेशनमा हेर त कुनै पनि लोड फोर्स छैन किन कुनै पनि फोर्स छैन भने हामी के गर्छौं यसलाई DF मेम्बरलाई ब्यालेन्स गरौँ यहाँ होरिजोनल फोर्स छैन यहाँ पनि लगाउनु परेन यो भर्टिकली डाउनवर्ड छ यो भर्टिकली अपवर्ड लगाउनु पर्यो यो 58.33 यो 58.33 नै लगाए अब यहाँ बसेर मोमेन्ट लिँदाखेरि त के हो त भन्दा यो एक्सियल फोर्सले मोमेन्ट दिदैन भनेपछि हाम्रो फाइनली के भयो त भन्दा फ्री वेट डायग्राम कम्प्लिट भयो अब के बुझ्नु पर्यो भने यो F मा लास्टमा आएको फोर्स चाहिँ RFY सँग बराबर छ कि चेक गर बराबर छ मैले यहाँबाट सारेको त होइन नि त्यता लिएर हैन यहाँ RFY 58.33 त्यही भएर यहाँ सारेको मैले त कपी गरेको त होइन तर के आएको त भन्दा हामीले ए बाट क्याल्कुलेसन गर्दै गएर F सम्म पुग्दाखेरि के भयो त यो 58.33 आएको हो यो भ्यालु केसँग बराबर हुन्छ त भन्दा RFY सँग के हुन्छ बराबर हुनै पर्छ यति भएपछि के भयो त भन्दा हामीले गरेको है यो फ्रेममा के हुन्छ भने आफूले गरेको न्युमेरिकल सही छ कि छैन मैले सही गरिरहेको छु कि छैन भन्ने कुरा चाहिँ त्यही थाहा हुन्छ आफैलाई थाहा हुन्छ एन्सर थाहा हुन्छ के भन्न खोजेको के हो त भन्दा क्याल्कुलेसन गर्दै गएपछि लास्टमा आउने जुन भ्यालु छ यो ब्यालेन्स गर्दै आएको भ्यालु चाहिँ रिएक्सनसँग बराबर आएको हुनै पर्छ आएको छैन भने कि तिमीले चाहिँ रिएक्सन निकाल्दा मिस्टेक गर्यौ कि चाहिँ फ्री वेट डायग्राम बनाउँदा कतै मिस्टेक गर्यौ अब रिएक्सन निकाल्दा किन मिस्टेक भएको छैन भने हामी त चेक गरिसकेका छौं भर्टिकल 0 भनेर चेक गरिसकेका छौं भर्टिकल 0 भनेर चेक गरिसकेपछि हाम्रो रिएक्सन चाहिँ करेक्ट हो यदि यो 58.33 आएको थिएन भने कतै चाहिँ हामीले क्याल्कुलेसन गर्दा मिस्टेक गर्यौं भन्ने कुरा ख्याल गर्न पर्यो बुझ्न पर्यो त्यसैले हरेक विद्यार्थीले चाहिँ आफ्नो क्वेशन चाहिँ आफै चेक गर्न सक्छ त्यही चाहिँ आफूले गरेको क्याल्कुलेसन ठीक छ या छैन भन्ने कुरा थाहा पाउँछ ल अब यसमा केही छ भने सोध यहाँसम्म केही बुझेको छैनौ भने सोध सर हजुर सर त्यो पहिला डीएफ मेम्बर गरे भने के हुन्छ सर डीई मेम्बर नगरेर यसो गर्ने यहाँ एफ बाट जाने हैन एफ बाट जानु पर्यो के त्यो हुँदाखेरि एफ बाट जानु पर्यो एफ बाट एफ लाई मैले के गर्न खोजेको तिमीलाई के बुझाउन खोजेको भने यो चाहिँ अलरेडी क्यान्टिलिभर छ डी भनेको क्यान्टिलिभर पोर्सन हो यहाँ अलरेडी चाहिँ लोड छ 20 छ हैन कसैले चाहिँ एफ बाट सुरु गर्यो भने के हुन्छ लास्टमा यो 20 आउनु पर्यो के यहाँनेरि यो ई मा चाहिँ 20 आउनु पर्छ के प्रभुज्यू यस सर है मैले चाहिँ यहाँ के बुझाउन खोजेको भने क्याल्कुलेसन गर्दै जाँदाखेरि लास्टमा चाहिँ रिएक्सनसँग बराबर आउँछ कि आउँदैन भनेर क्रस चेक गर्न मात्रै खोजेको नभए तिमीले भने जस्तै यो एफ मा बसेर एफ मा यो 58.33 अपवार्ड थियो यो डाउनवर्ड आउँछ अनि यो यतातिर क्याल्कुलेसन गर्दै जाँदाखेरि लास्टमा ई मा चाहिँ 20 आउनै पर्छ के र मोमेन्ट 0 आउनु पर्छ के हजुर यो एसी मेम्बरलाई चाहिँ यो बी जोइन्टमा नटुकाइकन एसी डाइरेक्ट गर्न पाइन्छ हैन सर मिल्छ मैले तिमीलाई चाहिँ सजिलोको निम्ति यो मेम्बर टुक्राइदिएको हो कि टुक्राउँदा सजिलो हुन्छ नि त त्यो किन सजिलो हुन्छ यो बेन्डिङ मोमेन्ट डायग्राम ड्रा गर्न एकदम सजिलो हुन्छ कि यो बेन्डिङ मोमेन्ट यो जुन यो बेन्डिङ मोमेन्ट आछ नि 50 को भ्यालु यो भ्यालु चाहिँ भोलि चाहिँ डायग्राम प्लट गर्दा एकदम फास्ट हुन्छ कि टुक्राउँदाखेरि एकदम सजिलो हुन्छ नटुक्राउन पनि पाइन्छ नटुक्राएर पनि गर्न सकिन्छ तर टुक्राउँदा के हुन्छ हामीलाई पछि चाहिँ डायग्राम फास्ट गर्न सकिन्छ के है नटुक्राउने अब कुनै किताबमा टुक्राएको हुँदैन नटुक्राउँदा केही फरक पर्दैन अरु के छ अरु के कन्फ्युजन छ ल त्यसो हो भने अगाडि बढौं अब हामीले एक्सियल फोर्स शियर फोर्स र बेन्डिङ मोमेन्ट ड्रा गर्न पर्ने छ नि एक्सियल फोर्स भनेको एक्सिसबाट पास हुने फोर्स हैन यदि त्यो चाहिँ टेन्साइल छ भने पोजिटिभ हुन्छ कम्प्रेसिभ छ भने नेगेटिभ हुन्छ केही पनि म्याग्निट्युड छैन भने 0 हुन्छ अब हामीले सिधै बुझ्न सक्छौं ल हेर त एबी मेम्बरमा एक्सियल फोर्स कति छ भन त एबी मा
8.33 8.3 पोजिटिभ कि नेगेटिभ? पोजिटिभ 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 छ। अनि BC मा 8.33 पोजिटिभ 8.3 पोजिटिभ नै छ। गुड। अनि CD मा छैन छैन सर छैन। DE मा छैन DF मा नेगेटिभ 58.33 कम्प्रेसिभ छ है। EF ले बुझ है, अरु AB र CD त बुझिरा होला हैन, किनभने पहिला पनि पढेको हो। अब EF ले नै पढेको छ, तर मसँग चाहिँ फर्स्ट टाइम पढेको कारणले अलिकति बुझ्न गाह्रो होला। यो कम्प्रेसिभ छ, बोथ साइडमा के छ कम्प्रेसिभ छ। यो एक्जियल फोर्स चाहिँ -58.33 लेख्न सकिन्छ है। अब यसको क्याल्कुलेसन हामीले उयो अगाडिको मैले कपी गरेको हो। यो हामीले एक्जियल फोर्स क्याल्कुलेसन गर्दाखेरि के गर्न सक्छौँ त भने, किन आएन, AB मा 8.33 पोजिटिभ, यो सिधै यसरी लेख्ने, क्याल्कुलेसन अफ एक्जियल फोर्स लेख्ने, AF AB लेख्ने। यो AB मेम्बर हो भन्ने बुझ्छौँ। यो AF भनेको एक्जियल फोर्स हो। माथि एक्जियल फोर्स क्याल्कुलेसन लेख्ने बित्तिकै तलपट्टि एक्जियल फोर्स AB लेखिराख्न पर्दैन, AF लेख्दिए भयो 8.33। BC मा पनि 8.33, CD मा 0 हैन। त्यस्तै DE मा पनि के छ 0 छ, DF मा के छ माइनस, ओ मिस्टेक भएछ यहाँ, DF मा चाहिँ 58 पोइन्ट हुनुपर्ने, के भएछ यहाँ, ल करेक्सन गरिहाल्छु है। DF मा यहाँ 58.33 माइनस हुनुपर्ने, 5 चाहिँ पछाडि गएर रहेछ कि। ल कति टाइम लाग्यो सेभ हुन नि। ल है, यसरी हामीले के गर्न सक्छौँ त भन्दा, यसको एक्जियल फोर्स क्याल्कुलेसन गर्न सक्छौँ। अब यसपछि शियर फोर्स। शियर फोर्सको लागि त हामीलाई क्याल्कुलेसन थाहा छ है। हामीले के हो त भन्दा साइन कन्भेन्सन सम्झिनु पर्यो। साइन कन्भेन्सन के हो त भने, हामीले बीमको लागि कसरी मानेका थियौँ, बीमको लागि क्लकवाइज कपल सम्झिने कि, यसरी बिचमा प्लस लेख्ने, यो क्लकवाइज कपल पोजिटिभ सम्झिने। यो भनेको के हो त भने, यहाँ चाहिँ यो बिचको यो प्लस पोइन्ट भनेको आफू बिचमा उभिने। अब लेफ्टतिरबाट क्याल्कुलेसन सुरु गरेको छ भने अपवर्ड फोर्सलाई पोजिटिभ मान्ने, राइटतिरबाट सुरु गरेको छ भने डाउनवर्ड फोर्सलाई पोजिटिभ मान्ने। अब यही कुरालाई यसरी घुमाएर राख्ने हो नि यो बीमलाई, यसलाई यसरी घुमाएर साइन बाहिरतिर पार त यसरी पार्दाखेरि के भयो, यो तलतिर यसरी नै आयो हैन, यो माथिको फोर्स यतै घुम्छ हैन, यहाँ यो बिचमा प्लस हुन्छ भनेपछि अब यसले के भन्छ त भने क्लकवाइज कपल त पोजिटिभ नै हो। अब हामी यहाँनिर उभिएर बिचमा उभिएर हेरौँ त, माथिबाट क्याल्कुलेसन सुरु गर्ने हो भने यता पोजिटिभतिर गएकोलाई प्लस मान्न पर्यो, तलबाट क्याल्कुलेसन गर्दै आउने हो भने यसरी नेगेटिभतिर गएकोलाई पोजिटिभ मान्न पर्यो है। अनि यतापट्टिको लागि के हो त भन्दा, यसलाई यसरी घुमाउने हो नि यो बीमलाई भर्टिकल राख्ने, भर्टिकल राख्दा यो तल यतै आयो, यति आयो यो एरो, यो प्लस भयो हैन, यो माथिको एरो कता फर्किन्छ त यता फर्किन्छ, यसरी बुझ्दा भयो। भनेपछि यहाँ पनि के हो त भन्दा क्लकवाइज कपल के हो त पोजिटिभ हो। क्लकवाइज कपल पोजिटिभ भन्नुपर्छ, यो तलबाट क्याल्कुलेसन सुरु गर्ने हो भने जस्तै यो DF मेम्बर छ भने DF बाट सुरु गर्ने हो भने यो डिरेक्सनमा गएको फोर्सलाई पोजिटिभ मान्न पर्यो। होइन म D बाट आउँछु भने माथिबाट यो डिरेक्सन पोजिटिभ एक्सिस गएको फोर्सलाई पोजिटिभ मान्न पर्यो। आफू चाहिँ बिचमा उभिने कि यसरी आफू बिचमा बसेर यसरी हेर्न पर्यो है। यो चाहिँ शियर फोर्सको लागि। अब यो शियर फोर्सको लागि हामीले त्यो क्याल्कुलेसन गर्ने हो भने, यति गर्ने हो भने अब के सम्झिनु पर्यो त भन्दा, यो प्रत्येक मेम्बरमा यदि चाहिँ हामी कपल फर्मेसन भएको छ भने सिधै पोजिटिभ लेखिदिए भयो। जस्तो कि यो AB मेम्बर कपल फर्मेसन भएको छ छैन हेर त, कपल फर्मेसन त सबै फोर्समा हुन्छ नै भन्न खोजेको। क्लकवाइज अथवा एन्टी क्लकवाइज कपल छ कि छैन, यो 25 यता म्याग्निट्युड नहेर, यो एरो यता यो एरो यता, भनेपछि म्याग्निट्युड त बराबर नै छ, के फरक परेन। म्याग्निट्युड नहेर, अहिले एरो हेर त, यो एरो यता गएको छ, यो एरो यता गएको छ भने यसले त कपल त फर्मेसन गर्यो नि। कस्तो खालको कपल फर्मेसन गर्यो लगाउन त, क्लकवाइज भनेपछि AB मेम्बरमा आउने फोर्स चाहिँ पोजिटिभ हुन्छ, शियर फोर्स पोजिटिभ हुन्छ। अब म्याग्निट्युड हेर्ने 25 छ, यहाँ 25 छ, यहाँ 30 भयो नि फरक पर्थेन, तर 30 हुँदैन के त्यो, किनभने यहाँ बिचमा कुनै लोड छैन नि। पोइन्ट लोड छ भने यो दुईटै बराबर हुन्छ, युडिएल युबिएल छ भने फरक पर्ला हैन, तर पोइन्ट लोड यो बिचमा कुनै पनि लोड छैन भने यो त बराबर म्याग्निट्युड हुन्छ। हो यो एरोलाई हेर्ने भनेपछि यो पोजिटिभ क्लकवाइज छ भने त्यो पोजिटिभ भइहाल्यो, सिधै AB मेम्बरमा चाहिँ 25 पोजिटिभ हुन्छ भनेर बुझ्दा पनि हुन्छ सिधै सर्टकटमा। नभए अब चेक गरौँ, AB मेम्बरमा हाम्रो लिमिट कति हो, यो 0 देखि 2 मिटर हो। साइन कन्भेन्सन त यही हो नि, यसरी साइन कन्भेन्सन लेख्ने। यो डाउनवर्डबाट गयो भने यो यतातिर गयो, नेगेटिभतिर गयो पोजिटिभ मान्न पर्यो। अपरबाट सेक्सन मान्ने हो भने यो डिरेक्सनमा मान्ने हो। तिमीहरूले यो EF ले चाहिँ सेक्सन मेथडबाट पढाएको थियौ कि जोइन्ट मेथडबाट पढाएको थियौ? सेक्सनबाट पढेको छ। सेक्सनबाटै पढाएको थियो भने झन् सजिलो भयो। ल
त्यसो हो भने अब यो सेक्सन एट 1 हेर त 1 मा बसेर मैले डाउनवर्डतिरबाट x1 कहाँबाट माने मेरो चोइस हो कसैले अपरबाट नै मान्न सक्छ अपरबाट मान्नेले चाहिँ यो माथिको एरो हेर्न पर्यो यो एरो हेर्न पर्यो यो डिरेक्सनलाई पोजिटिभ मान्न पर्यो डाउनवर्डतिर मान्नेले यो एरोलाई पोजिटिभ मान्न पर्यो यो साइन कन्भेन्सन नै हो नि त्यसो हो भने अब यो के हो त भन्दा हामीले पहिला नै पढिसकेका छौं पोइन्ट लोडले शियर फोर्स डायग्राम के दिन्छ कन्स्ट्यान्ट हुन्छ भनेर पढेका छौं अथवा रेक्टेंगुलर हुन्छ भनेर पढेका छौं त्यो कुरा त पहिले प्रुफ गरेका छौं हैन नभए यहाँबाट चेक भयो हेर यो x1 भन्ने डिस्टेन्सले के पनि चाहिँ असर गर्दो रहेछ भने कति आयो त भन्दा यो 25 कन्स्ट्यान्ट आयो नि भनेपछि कन्स्ट्यान्ट भनेको त्यहाँ x भन्ने चाहिँ आएन त्यसैले के हो त भन्दा a देखि b सम्म +25 किलोन्युटन चाहिँ शियर फोर्स हुँदो रहेछ भन्ने कुरा आयो यो कुरा बुझ्यो बुझेन होला मैले 25 लेखेको कुरा बुझ्यो बुझेन बुझ्यो ठीक छ अब BC मा कति छ र त शियर फोर्स BC मा छ त BC मा छैन 0 छ BC मा अब हामीले मान्न त मानौ x2 तलबाटै मानौ सकेसम्म के मान भने पोजिटिभ साइन नै ल्याऊ है भनेको डाउनवर्डबाटै जाँदै यसै चाहिँ लेफ्ट तिरबाटै मान्ने लेफ्ट अथवा डाउनबाट मान्दा हुन्छ सजिलो हुन्छ है अब BC मा के छ कुनै पनि यसले एक्सियल फोर्स के रे परपेन्डिकुलर फोर्स छैन शियर फोर्स के भयो 0 भयो भनेपछि ए शियर फोर्स BC मा 0 भयो अथवा त्यो CD को लागि हेर त CD त होरिजन्टल मेम्बर हो नि त CD मा त के हो त यसरी हो नि त हाम्रो त भनेपछि क्लकवाइज कपल मान्ने हो भनेपछि के हो त यो अपवर्ड फोर्स यदि लेफ्टबाट मान्ने हो भने यो प्लस भनेको आफू बीचमा बस्ने के प्लस भनेको आफू हो जुन क्याल्कुलेसन गर्दै त्यो मान्छे हो बुझ्ने लेफ्ट तिर आफ्नो यो आफू यहाँ बीचमा भयो त यो एरो भनेको लेफ्ट साइड भयो यो एरो भनेको राइट साइड भयो लेफ्ट तिर आएको फोर्स चाहिँ अपवर्ड छ भने पोजिटिभ मान्न पर्यो राइट तिरबाट आएको फोर्स चाहिँ डाउनवर्ड छ भने पोजिटिभ मान्न पर्यो अब मैले एउटा सेक्सन माने कसैले चाहिँ डी बाट नि मान्न पाउँछ कसैले सी बाट मान्दैन जहाँबाट मान्दा नि हुन्छ यदि डी बाट मान्ने हो भने डाउनवर्ड फोर्सलाई पोजिटिभ मान्न पर्यो सी बाट मान्ने हो भने अपवर्ड फोर्सलाई पोजिटिभ मान्न पर्यो त्यसो हो भने एट सेक्सन 33 कति हुने भयो भन त ल शियर फोर्स एट सेक्सन 33 रोल नम्बर 125 ले भन्न नि त ल छ 23 ले नै भन ल -8.33 -10x गुड हो धेरैले यो 10x छुटाउँछन् है यो 10x छुटाउनु भएन किनभने युडिएल लोडले पनि दिन्छ भन्ने कुरा सम्झिनु पर्यो -8.33 -10x3 x3 x जे भन्दा नि हुन्छ है मैले 33 सेक्सन गरेर x3 भनेको झुकिन हुँदैन यो x मान्दै जाँदा नि हुन्छ के फरक पर्दैन है अब यो लिमिट कति हो त 0 to 3 हो अब लिमिट पुट गरौँ 0 पुट गरौँ मिड को पुट गरौँ अर्को एक्सट्रिम पोइन्ट तीनटा पुट गर्ने के सबै गर्न जस्तै 20 मिटर दिएको छ नि 1 मिटर गर्न भ्याइन्न के एक्जाममा 20 मिटर थियो भने 0 मा गर्ने 10 मा गर्ने 20 मा गर्ने के फरक पर्दैन भनेपछि लिमिट पुट गरौँ होइन x3 0 यहाँ 0 पुट गरौँ त -8.33 आयो हैन होइन x3 1.5 यो मिडमा हो -23.33 यहाँ भ्यालु पुट गरेको मैले होइन x3 3 अर्को इन्ड पोइन्टमा पुट गर्ने 3 राख्दाखेरि कति आयो -38.33 आयो सबै यो माइनसमै गएको छ नि हेर त यहाँ यो माइनसमै गएको छ भनेपछि यहाँ कहीँ पनि साइन चेन्ज हुँदैन भन्नुपर्छ शियर फोर्सले साइन चेन्ज गर्दैन भन्नुपर्छ के हो त त्यहाँ बीचमा कहीँ पनि बेन्डिङ मोमेन्ट म्याक्सिमम आउँदैन भन्ने यदि साइन चेन्ज गरेको छ भने शियर फोर्स 0 हुन्छ जुन पोइन्टमा शियर फोर्स 0 हुन्छ त्यो पोइन्टमा हामीले लोकेट गर्नुपर्छ र शियर फोर्स 0 हुने पोइन्टमा के हुन्छ बेन्डिङ मोमेन्ट म्याक्सिमम हुन्छ भन्ने कुरा ख्याल गर्नु पर्यो अब यसलाई क्रस चेक गरौँ है त अब अघिको हाम्रो कन्सेप्टमा क्रस चेक गरौँ भन्न खोजेको अघि मैले के भनेको थिएँ क्लकवाइज कपल अथवा एन्टी क्लक कपल छ कि छैन हेर त यहाँ यसले यो 8.33 को एरो र यो 38.33 को एरो मात्रै हेर त एरोको त के छ एन्टी क्लक कपल फर्मेसन भएको छ कि छैन भएको छ नि यो डाउनवर्ड एरो यो अपवर्ड एरो भनेपछि क्रस चेक गर्नलाई है यो एन्टी क्लक छ भने नेगेटिभ हुने भयो के भनेपछि C2D मा नेगेटिभ हुन्छ अब भ्यालु त आफूले राखेर C मा -8.33 आउनु पर्यो D मा -38.33 आउनु पर्यो आएको छ ठीक छ त्यसरी बुझ्दा पनि भयो नभए आफू बीचमा बस्ने के आफू बीचमा बसेर हामीले लेफ्ट अप छ भने पोजिटिभ यहाँ त डाउनवर्ड छ -8.33 भयो राइट डाउन छ भने पोजिटिभ हो यो राइट पनि के छ अपवर्ड छ ठ्याक्कै उल्टो छ नेगेटिभ भयो जसरी बुझ्दा पनि हुन्छ के ल यहाँसम्म केही छ यहाँसम्म केही छ सोध्न पर्ने छैन सर ल गुड अब DE मा जाउँ अब DE मा हेर त DE मा नि कपल फर्मेसन भएको छ कि छैन DE मेम्बरमा हेर त यो डाउनवर्ड एरो यो अपवर्ड एरो
पोइन्ट लोड छ कन्स्ट्यान्ट हुन्छ थाहा छ। अब कन्सेप्चुअली पनि लेख्नु पर्यो। यहाँ युडिएल थियो पो यहाँ हेर त यहाँ सम्झौ है युडिएलमा लिनियर हुन्छ भन्ने अगाडि मैले भनेको थिएँ नि मैले कन्क्लुजनहरू युडिएलमा किन लिनियर भएर त y = mx + c टाइपको आयो नि इक्वेसन mx y = यो y = mx + c भनेको यो m टाइपको भयो यो x + c हैन mx + c x त आयो नि भनेको लिनियर टाइपको आयो भने चाहिँ किनभने युडिएल लोड छ भने शियर फोर्स डायग्राम के हुन्छ लिनियर हुन्छ पोइन्ट लोडहरू छ भने यो कन्स्ट्यान्ट भइराख्छ यो कुरा पनि हामीले पढिसकेका होला। अब DE मा कति हुन्छ भन्दा त शियर फोर्स पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ पोजिटिभ हुन्छ पोजिटिभ कति हुन्छ भ्यालु पोजिटिभ कति हुन्छ 20 किलोमिटर 20 हुन्छ। जस्तै DF मा कुनै शियर फोर्स छ त त्यहाँ छैन छैन जेरो हुने हो यसरी क्याल्कुलेसन गर्न हामीले सक्छौं है ल जेरो हो। त्यस्तै मोमेन्टको लागि पनि क्याल्कुलेसन गर्न सक्छौं हामीले बेन्डिङ मोमेन्टको लागि है बेन्डिङ मोमेन्टमा जाउँ त बेन्डिङ मोमेन्टको त यही हो नि हैन यसरी स्यागिङ हो हामीले मैले हिजो पनि भनेको थिएँ हामीले के हो त भन्दा बीममा हामीले के गर्छौं यसरी चाहिँ यो स्यागिङ मोमेन्ट पोजिटिभ लिन्छौं हैन स्यागिङ मोमेन्ट लिन्छौं। अब यसलाई हामीले कोलम बनाउनु पर्यो यसरी घुमाउ त यसरी घुमाउँदा के आउँछ यो यसरी नै आउँछ एरो यो एरो यसरी जान्छ यो भन्नुको अर्थ के हो त हामी यो प्लसमा बस्ने हो नि डाउनवर्डबाट मान्ने हो भने क्लकवाइज मोमेन्ट पोजिटिभ हुने हो। त्यस्तै यतापट्टिको लागि के हुने भयो त भन्दा यसलाई नि घुमाउ यसलाई यसरी घुमाउ त कस्तो आउँछ त यो यसरी घुमाउँदाखेरि यो मोमेन्ट यसरी आउँछ यो मोमेन्ट यसरी रहन्छ भनेपछि यो बीचमा पोजिटिभ हो। अब हामीले यो यतापट्टिको मेम्बरलाई क्याल्कुलेसन गर्ने हो यो मेम्बरलाई क्याल्कुलेसन तलबाट डाउनवर्ड डिरेक्सनबाट गर्ने हो भने एन्टी क्लक मोमेन्ट के मान्नु पर्यो पोजिटिभ मान्नु पर्यो त्यही हो क्याल्कुलेसन भनेपछि। अब मेम्बर एबी मा कति हुने भएर त मेम्बर एबी मा त यो सेक्सन 1 मा बसेर अब हामीले सेक्सन चेन्ज गर्न पाउनु है अगाडिको सेक्सन जे मानेको त्यही गर्ने अब हामीले सजिलो हुन्छ मान्न पाउनु भन्न खोजेको मानिराख्न पर्दैन भन्न खोजेको पाइन्छ माथिबाट मान्दा नि हुन्छ केही फरक पर्दैन जताबाट मान्दा नि हुन्छ है। मैले एबी मा चाहिँ तलबाट माने बीसी मा माथिबाट मान्न नि पाउँछु जताबाट सजिलो हुन्छ त्यताबाट मान्ने केही फरक पर्दैन एउटै कन्डिसनमा मान्न पर्छ भन्ने तर साइन कन्भेन्सन चाहिँ प्रोपर युज गर्न पर्यो। अब यहाँनेरि के हुने भयो यो मोमेन्ट यहाँ बसेर मुड्ने हो भने 25 × x1 भयो नि त। अब हेर त अगाडि हाम्रो शियर फोर्स डायग्राम चाहिँ कन्स्ट्यान्ट आएको थियो x1 ले केही पनि डिपेन्ड गरेको थिएन तर बेन्डिङ मोमेन्ट डायग्राममा के आयो त भन्दा लिनियर आयो नि त भनेपछि के हुन्छ त भन्दा पोइन्ट लोडले दिने बेन्डिङ मोमेन्ट डायग्राम के हुन्छ लिनियर हुन्छ भन्ने कुरा थाहा पायौँ हामीले। अब लिमिट पुट गरौँ 0 देखि 2 भनेको 0 पुट गरौँ a मा हो मोमेन्ट मिडमा पुट गरौँ अनि इन्डमा पुट गरौँ है एउटा कन्डिसन त्यो भयो ल यसरी भ्यालु पुट गरौँ। अर्को मैले के भनेको थिएँ भने जता टेल हुन्छ त्यतै प्लट गरौँला पछि प्लट गर्ने बेला भनौँ न नभए के हुन्छ त यसलाई क्रस चेक गरौँ त यदि म यो बीचमा 1 सेक्सनमा बस्ने हो डाउनवर्डतिर चाहिँ मैले क्लकवाइज पोजिटिभ मान्छु अपवर्ड चाहिँ के हुन्छ एन्टी क्लक पोजिटिभ हो नि भनेपछि अपवर्ड हेरौँ त अपवर्ड त्यो ठ्याक्कै बी पोइन्ट त 50 छ नि मोमेन्ट भनेपछि एन्टी क्लक छ एन्टी क्लक के हो पोजिटिभ नै आएको एन्सर पोजिटिभ नै आउँछ। त्यस्तै अब बीसी को लागि हेर बीसी मा पनि के छ यहाँ कुनै परपेन्डिकुलर फोर्स छैन यो 50 मात्रै छ नि कन्स्ट्यान्ट छ भनेपछि अब के बुझ्नु पर्यो भने कुनै पनि मेम्बरमा परपेन्डिकुलर फोर्स छैन शियर फोर्स छैन भने बेन्डिङ मोमेन्ट डायग्राम के हुन्छ कन्स्ट्यान्ट हुन्छ त्यो कुरा त हामीलाई थाहा छ किनभने शियर फोर्स नै छैन भने त के हुन्छ कन्स्ट्यान्ट हुन्छ 50 नै भयो B2C मा यसरी 50 आयो। त्यसै अब CD को लागि हेर त CD मा कति हुन्छ भने त बेन्डिङ मोमेन्ट एट सेक्सन 33 जसले भन्दा नि हुन्छ कति हुन्छ -8.33x त्यसपछि -10x × x/2 हो +50 50 छुटाउनु भएन है +50 गुड ल। अब यहाँ के हुने भयो यो एउटा इनबाटै सुरु गर्ने एउटा 50 छ +50 माइनस यो 8.33 × x3 अनि यो माइनस मैले 5x3 स्क्वायर लेखेँ नि है। अब यहाँ के थियो त युडिएल को लागि शियर फोर्स डायग्राम चाहिँ लिनियर थियो बेन्डिङ मोमेन्टमा के आयो त पावर 2 आयो नि पावर 2 आउनु भने के हो त प्याराबोलिक कर्भ हुने हो त्यो कुरा उसले इक्वेसनले दिन्छ कि त्यही भएर हामीले के सम्झिनु पर्यो भन्दा युडिएल जानेरी छ जुन पोर्सनमा युडिएल लोड छ त्यो पोर्सनको बेन्डिङ मोमेन्ट डायग्राम प्लट गर्दाखेरि के गर्नु पर्यो कर्भले जोड्नु चाहिँ जोड्ने कर्भले जोड्नु पर्यो पोइन्टरको लागि चाहिँ केले जोड्नु पर्यो स्ट्रेट लाइनले जोड्नु पर्यो पोइन्टर ठीक छ। अब यहाँ भ्यालु पुट गरौँ भ्यालु भनेको 0 1.5 3 पुट गरौँ 0 पुट गर्दा 50 आयो मिडमा यति आयो इनमा चाहिँ 20 आयो। अब यहाँ हेर त 50 26 20 घट्यो नि यहाँनिर हेर त यो 1.5 र 3 को बीचमा त कतै 0 हुन्छ होला नि पोजिटिभ पोजिटिभबाट नेगेटिभ गयो नि साइन चेन्ज गर्यो नि ठीक छ
साइन चेन्ज गर्नुको अर्थ के हो त? साइन चेन्ज गर्नु भन्नुको अर्थ के हो त? त्यहाँ कतै बेन्डिङ मोमेन्ट के छ? 0 छ। हो त्यो बेन्डिङ मोमेन्ट 0 हुने पोइन्टलाई हामीले के भन्छौँ? पोइन्ट अफ कन्ट्राफ्लेक्सर अथवा पोइन्ट अफ इन्फ्लेक्सन पोइन्ट भन्छौँ। यही थाहा हुन्छ भनेपछि कुन इक्वेसनमा चेन्ज गर्यो त? 33 को इक्वेसनमा चेन्ज गर्यो। हो यो इक्वेसनमा 0 पुट गर्दियौँ के हामीले। भनेपछि यहाँनिर हामीले के गर्न सक्छौँ? यो 0 0 पुट गर्नलाई सिधै क्याल्कुलेटरमा गएर गर्दा हुन्छ है। ल अब यहाँ 0 पुट गर्दा के हो त? प्याराबोलिक भयो। यहाँ क्याल्कुलेटर छ भने तिमीहरूले के गर्न सक्छौ भने क्याल्कुलेटरमा निकाल्दा त एन्सर निकाल्दा कति आउँछ? 2.43 मिटर। $2.437 So 2.44 आयो। 437 भन्नु र 2.44 एउटै हो है। गुड। ल अब यसमा हामीले के गर्न सक्छौँ भने है यो इक्वेसन हो नि हाम्रो हैन। यो इक्वेसनमा तिमीले के गर्न सक्छौ भने यहाँ छ नि यो यसमा मोडमा गएर यो इक्वेसन भन्ने छ नि मोडमा जाऊ है। मोडमा गएर इक्वेसन भन्ने जुन 5 छ 5 मा गएर हाम्रो x स्क्वायर टाइपको छ यो 3 टाइपको इक्वेसन हो। 3 मा गएर अब a को भ्यालु कति हो? यहाँ हेर है फेरि मोडमा इक्वेसनमा यो ax स्क्वायर हेर्न पर्यो। x स्क्वायर पहिला ल्याउनु पर्यो के। भनेपछि यो 3 मा गएर a को भ्यालु -5 हैन, b को भ्यालु कति छ -8.33, c को भ्यालु कति छ 50। अब इक्वल टु गर कति आयो? 2.437 आयो। x1 चाहिँ एउटा चाहिँ 2.43 यो पोसिबल हो के ल भन त। हाम्रो लिमिट कति हो? 0 देखि 3 मिटर हो। भनेपछि यहाँ पनि हेर त 1.5 देखि 3 मिटरको बीचमा भनेको छ नि हामीले। चाहिँ 2.43 यो पोसिबल भ्यालु हो एउटा। अरु कति आउँछ? -4 आयो। भनेपछि 4 त रेन्जमै होइन नि। हाम्रो लिमिटै 0 to 3 हो। अथवा नेगेटिभ भ्यालु लिन पाइँदैन भने पनि भयो। 4 मिटर त त्यसको लेन्थ त सिडी को लेन्थ त 4 मिटर होइन, त्यो बाहिर पर्यो। भनेपछि हामीले के लिन पर्यो त भन्दा कति आयो एन्सर? 2.437 टाढा चाहिँ सी बाट है। किनभने हामीले सेक्सन कहाँबाट मानेका छौँ? सी बाट मानेका छौँ। x3 चाहिँ सी बाट मानेको, डी बाट लेख्ने नि फेरि सी बाट मानेको कारण सी बाट कति छ? 2.437 टाढा चाहिँ एउटा बेन्डिङ मोमेन्ट 0 हुन्छ। त्यो बेन्डिङ मोमेन्ट 0 हुने पोइन्टलाई हामीले के भन्छौँ? पोइन्ट अफ इन्फ्लेक्सन अथवा पोइन्ट अफ कन्ट्राफ्लेक्सर हो। कुरा बुझियो? ठीक छ? यसमा केही छ सोध्न पर्ने? बोल न बोला हो बोला। छैन सर। ल अब त्यस्तै डिई मा हेर त है। यसलाई अघि मैले भने जस्तै क्रस चेक गर्न नि सकिन्छ। यो लेफ्ट पोइन्ट भनेको आफू बीचमा बस्छ त। आफू बीचमा चाहिँ लेफ्ट पोइन्ट चाहिँ क्लकवाइज छ +50 आछ। राइट तिर चाहिँ एन्टी क्लक हो। यहाँ त क्लक छ -20 आउनु पर्यो, -20 आछ। ठीक छ, मिल्या छ है। सेक्सनबाट पनि मिल्या छ। त्यसरी हेर्ने। अब डी मा ई मा मोमेन्ट 0 छ, डी मा कति हुन्छ? +20 कि -20 -20 है। त्यो कुरा ख्याल गर। नभए यसरी सेक्सनमा न यसरी चेक गर है। -20 आयो। त्यस्तै हामीले यो डी अफ मा त के छ? कुनै पनि परपेन्डिकुलर फोर्स छैन, 0 आउँछ। यसरी हामीले यो क्याल्कुलेसन गर्न सक्छौं है। यो क्याल्कुलेसन गर्न सक्छौं। तिमीहरूले यसको चाहिँ बेन्डिङ मोमेन्ट डायग्राम चाहिँ बेन्डिङ मोमेन्ट एक्सियल फोर्स डायग्राम चाहिँ आज यसो प्लट गरेर हेर। अनि बाँकी यदि तिमीहरूले चाहिँ गर्न सकेनौ भने भोलि यसलाई कन्टिन्यू गरौँला है। यो गरेपछि अब अरु क्वेशन पनि हेर्दै गर। के कन्फ्युजन छ भने सोध हैन। यो डायग्रामहरु चाहिँ म भोलि सर भनौँला तिमीहरूलाई है। त्यही भ्यालु प्लट गर्ने हो। अघि जुन भ्यालु आछ यो भ्यालु चाहिँ तिमीहरूले के गर्न सक्छौ? प्लट गरेर एउटा एन्सर निकाल। त्यसलाई हामीले क्रस चेक पनि गरौँला।